नमस्कार, एभरेस्ट टाइम्स डट नेट हेरिनु भएका सम्पूर्ण आदरणीय दर्शकहरूमा एभरेस्ट टाइम डट नेटको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र दर्शकहरू, सदा चाहिँ आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, वा ब्रिगेड अफ गोर्खाजको हेडक्वार्टरमा कार्यरत हुनुहुन्छ क्याप्टन लोकबहादुर गुरुङजी। सर्वप्रथम त म उहाँलाई आजको हाम्रो यो कुराकानीमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ क्याप्टन लोकजी तपाईँलाई। हजुर, नमस्कार पूर्णजी, अनि नमस्कार सम्पूर्ण दर्शकहरूलाई। यो ब्रिगेड अफ गोर्खाजले जुन अब वार्षिक भेलाको रूपमा सधैँ अब कार्यक्रमहरू त गर्दै आएको छ, तर अहिले स्पेसल अहिले जाने सन् 1815 पन्ध्रमा जुन गोर्खालीहरू ब्रिटिस आर्मीमा जाने भर्ती भएको, अहिले ठ्याक्कै अहिले 2015 भनेपछि 200 वर्ष पुगेको अवसरमा विभिन्न कार्यक्रमहरू सहित यो एउटा 200 वर्षको अवसरलाई मनाउनु गइरहेको अवसरमा तपाईँले थप कार्यक्रम सहित मनाउँदै हुनुहुन्छ भन्ने एउटा सुनाइ भएको छ। यो कसरी मनाउँदै हुनुहुन्छ ब्रिगेड अफ गोर्खाजले, होइन, यो 200 वर्षलाई कसरी मनाउँदै हुनुहुन्छ र यो गोर्खा भेला अथवा यो वार्षिक भेलालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, अलिकति यस कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् न। हजुर, धन्यवाद हजुरको प्रश्नको। स्पेसिफिकली त्यसको उत्तरमा जानुभन्दा पहिला म छोटो मेरो परिचय अलिकति विशेष रूपमा भन्न चाहन्छु। मेरो नाम क्याप्टन लोकबहादुर गुरुङ। म अहिले हेडक्वार्टर ब्रिगेड अफ गोर्खाजमा दुईवटा रोलमा काम गर्दैछु। एउटा चाहिँ क्विन्स गोर्खा अर्ली अफिसर्स, जुन कुरो 1876 सालदेखि सुरु भएको हो, गोर्खालीहरूको इतिहासमा रानी भिक्टोरियाले सुरुवात गर्नुभएको, र अहिले म अनि मेरो साथी क्याप्टन प्रकाश गुरुङ हामी दुईजना ब्रिगेड अफ गोर्खाजबाट यो रोलमा काम गरिरहेका छौँ, र हामी एकदमै आभारी भाग्यमानी पनि ठान्दा छौँ। अहिले यो विशेष गरेर गोर्खा 200 सेलिब्रेसनको इयरमा के अरे यो प्रेस्टिजियस काम गर्नु पाउँदा। अर्को मेरो सेकेन्डरी रोल चाहिँ SO3 ट्रान्जिसन को रोल हो। हजुर, त्यो भन्नाले म चाहिँ एउटा ब्रिगेड हेडक्वार्टरमा बसेर हाम्रो सर्भिङ गोर्खा युनिट्सहरूलाई गोर्खा युनिट्सबाट आइदर पेन्सनमा रिटायर हुनुभएको अथवा छोडेर ट्रान्सफर हुने प्रोसेसमा कुनै खालको ट्रान्जिसनको सरसल्लाहहरू गाइडेन्सहरू चाहियो भने मैले सर्भिस लिभर्स भन्छ अभ्यास प्राप्त भएर जानुहुने साथीहरूलाई, उहाँहरूको चेन अफ कमान्डलाई, युनिटको चेन अफ कमान्डलाई, विशेष गरेर जिएम साहब अनि RCMO भन्छौँ हामी, करियर म्यानिङ अफिसर, रेजिमेन्टल करियर म्यानिङ अफिसर, उहाँहरूलाई म एडभाइस गर्छु। अनि मेरो नेपालको ठेगाना भन्नुपर्दा चाहिँ म तनहुँ जिल्ला गण्डकी अञ्चल थप्रेक गाविस, गाउँ पनि मेरो थप्रेक हो, बाट आएका हौँ म। 25 वर्ष पुरा भयो मेरो ब्रिटिस आर्मीको नोकरी। मेरो परिचय त्यतिकैमा राखेर हजुरको प्रश्नको उत्तरतिर जानुपर्दा, गोर्खालीहरू 1815 सालदेखि ब्रिटिस आर्मीमा काम गर्न, भर्ती भएर काम गर्न, एज अ गोर्खाली सोल्जर्स काम गर्न लागेको सम्भवतः सबैलाई जानकारी छ, र यो 2015 सालमा 200 वर्ष पुगेको उपलक्ष्यमा सर्भिङ अनि रिटायर्ड गोर्खालीजहरू अनि अथवा गोर्खाली कम्युनिटिजहरूले हामीले विभिन्न प्रकारले थुप्रै गोर्खा 200 सेलिब्रेसन्सहरू मनाइरहेका छौँ, थुप्रै कार्यक्रमहरू भइ पनि सके, र आगामी दिनमा एकदमै छिटो नजिकमा हुँदै गइरहेको अर्को कार्यक्रम हो ब्रिगेड अफ गोर्खाज भेला अथवा गोर्खा 200 भेला, जुन कार्यक्रम शनिबार 11 तारिक जुलाईमा क्विन्स एभेन्यू ओल्डर सर्टमा हुन गइरहेको छ। क्विन्स एभेन्यूमा हुँदैछ, कति बजी हुँदैछ, कति बजीबाट सुरु हुन्छ समय? त्यो दिनको समय चाहिँ 9 बजेदेखि कार्यक्रमहरू सुरु हुन्छ, र लगभग 7 बजे बेलुका हामीले कार्यक्रम अन्त गर्ने योजना छ, तर त्यो दिनको उस अनुसार हामीले अलिकति बढाउन पर्यो भने पनि एक्सटेन्ड गर्न चाहिँ समस्या छैन। तपाईँले हाम्रो एभरेस्ट टाइम्समा पनि विज्ञापन गर्नुभएको थियो यो गोर्खा भेलाको बारेमा, त्यसमा के भनिएको थियो भन्दाखेरि जस्तै भेटरनहरूलाई पनि, होइन, एउटा फ्री गिफ्टको व्यवस्था गरिनेछ,
भन्ने खालको आशय त्यस्तो देखिन्थ्यो. त्यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न. हजुर, धन्यवाद. अघि नै हामीले एकदमै क्लियर रूपमा भन्यौँ कुनै निशुल्क प्रवेशको व्यवस्था हो यो त्यो भेलामा गर्दाखेरि कसैलाई कुनै के अरे प्रवेश शुल्क लाग्ने छैन. त्यसको अलावा हामीले चाहिँ विशेष गरेर अवकाश प्राप्त हाम्रो अग्रजहरूलाई के अरे यो गोर्खा 200 एउटा ब्याज बनाइएको छ. फर्स्ट 2000 भनिएको छु अहिले होइन, सम्भवतः मैले यो कम्पिटिसन हाम्रो अवकाश प्राप्त गर्नु भएर यहाँ बेलायतमा बस्नुहुने हाम्रो भूपूबुढा के अरे साहबहरू अनि गुरुजीहरू सबैलाई कम्पिटिसन गराउन चाहेको त होइन, तर समयमा आइदियोस् भन्ने हिसाब किताबले पनि मैले त्यो भन्न भनिराखेको छु. फर्स्ट 200 भेटरन्सलाई हामीले गोर्खा 200 ब्याज र 200 पुगेको उपलक्ष्यमा गोर्खा ब्रिगेडले एउटा बुक निकालेको छ. त्यसमा चाहिँ सबै पल्टनहरूको छोटो छोटो इतिहास लेखिएको छ र अहिले ब्रिगेडले के गरिरहेको छ भन्ने एउटा अपडेट पनि छ. त्यो बुक पनि हामीले निशुल्क फर्स्ट 2000 भेटरन्सलाई दिने व्यवस्था गरेका छौँ. त्यस कारण त्यो मौका के अरे नगुमाउनुको लागि फर्स्ट 2000 अथवा 2000 चाहिँ नै हजुरहरू आउनुहोला भन्न चाहन्छु म. तपाईँले यो सङ्ख्याको कुरा गर्दा मलाई फेरि एउटा जिज्ञासा राख्न मन लाग्यो. हजुर, कतिजनाको उपस्थिति रहने अपेक्षा गर्नुभएको छ? गएको वर्षहरूमा हेर्दाखेरि एकदमै कम्ती. जुन हाम्रो रिटायर कम्युनिटिजहरूले अर्गनाइज गर्ने इभेन्ट्सहरूलाई कम्पेयर गर्दाखेरि चाहिँ एकदमै कम्ती छ अनेस्ट रूपमा भन्दाखेरि. किनभने पहिला अब एउटा नेपालको एउटा फुटबलको उस मात्रै हुन्थ्यो अनि सर्भिङ युनिटको मेम्बर्सहरू मात्रै र फ्यामिलीजहरू मात्रै धेरै उपस्थिति हुन्थ्यो. तर यसपालि चाहिँ आशा छ त्यो गएको वर्षहरू जस्तो नहोला र धेरै आउनुहुन्छ र आउनुहोस् भन्न चाहन्छु. ठ्याक्कै अड्कल गर्न त अब मैले यसरी चाहिँ रिटायर कम्युनिटिजबाट रिटर्नै लिन चाहिँ मिल्दैन. त्यो ठ्याक्कै फिगर भन्न अलिक अप्ठ्यारो हुन्छ होला, तर आशा छ 2000 बढी नै हुन्छ होला. हजुर, गएको वर्षको भन्दा बढी हुने अपेक्षा गर्नुभएको छ. त्यसरी ल्याउँदा हजुर त्यो तपाईँहरूको यो वार्षिक भेला अथवा यो गोर्खा भेलामा के कस्तो कार्यक्रमहरू गर्दै हुनुहुन्छ? यो चाहिँ खास खासमा भन्यो भने वार्षिक रूपमा ब्रिगेड अफ गोर्खाजको वार्षिक भेला हामीले जुन नेपाल कप को फाइनलको रूपमा मात्रै चिन्थ्यौँ गएको वर्षहरूमा. अनि हाम्रो गएको वर्षहरूमा सामान्यतया नेपाल कप फुटबल खेलेर नै मनाइन्थ्यो भने यसपालि विशेष गरेर यो 200 पुगेको उपलक्ष्यमा सर्भिङ अथवा बहालवाला रिटायर अथवा अवकाश प्राप्त सम्पूर्ण गोर्खालीहरू गोरा गोर्खाली सबै अनि उहाँहरूको परिवार सबै मिलेर अनि एकदमै भव्यताको साथमा मनाउँ भन्ने हिसाब किताबले हामीले थुप्रै अरू एक्स्ट्रा एक्टिभिटिजहरू राखेका छौँ. त्यो एक्टिभिटिजहरूको नामै भन्नुपर्दाखेरि मुख्य कार्यक्रम त नेपाल कप फुटबल कम्पिटिसन फाइनल हो, जुन चाहिँ सर्भिङ युनिट को बिचमा खेलिन्छ. त्यो दिनमा फाइनल मात्रै हुन्छ. त्यस्तै गरेर भेटरन कप्स अथवा काठमाडौँ कप भन्छौँ हामी रिटायर गोर्खालीहरूले आफ्नो पुरानो पल्टनलाई रिप्रेजेन्ट गरेर खेल्नुहुन्छ. त्यो दुईवटा विषयमा नेपाल कप र काठमाडौँ कपको बारेमा छुट्टै छोटकरीमा अहिले प्रकाश साहबले क्याप्टन प्रकाश साहबले भन्नुहुन्छ. त्यो काठमाडौँ कप र नेपाल कप फुटबलभन्दा बाहेक अरू थुप्रै इभेन्ट्सहरू नाम लिनुपर्दाखेरि ब्यान अफ ब्रिगेड अफ गोर्खाजको डिस्प्ले छ. हाम्रो अहिले गोर्खालीहरूको एकदमै प्रचलित बेलायतमा पञ्चे बाजा लाई मैले उहाँहरूसँग पनि कन्फर्म भइसकेँ. त्यस्तै जस्तो गरेर यो नेपाली कलाकारहरूबाट हामीले लाइभ गीत र नाच पनि गर्ने कार्यक्रम गरेका छौँ. सम्भवतः यो प्यारासुट जम्प प्यारासुट डिस्प्ले पनि हुन्छ. एकदमै कुरो भइरहेको छ. लास्ट के अरे मोटामोटी सबै मिलिसकेको छ. त्यस्तै जस्तो गरेर यसपालि चाहिँ अरू जस्तो एक्टिभिटिजहरू जस्तो कि यो व्हिल चेयर के अरे बिग व्हिल भन्छ के अरे नेपालीमा भन्यो भने चर्खा
पिङ चङ्खे पिङ अनि यो चराचुरुङ्गीहरूको डिस्प्ले अनि दिनभरिमा फेरि खानापिनाको व्यवस्था आइसक्रिम भ्यान खानाका खानाहरूमा खानेकुराहरूमा चाहिँ नेपाली खाना अनि ब्रिटिस खाना बर्गर भ्यान हरूको पनि व्यवस्था छ। अनि एन्ट्री फी के गर्नु भएको छ? एन्ट्री फी लिने छ कि निशुल्क छ कि प्रवेश के? हजुर, यो चाहिँ हामी सर्भिङ ब्रिगेड अफ गोर्खाजले अर्गनाइज गरेको हुनाले सबै फन्डिङहरू अपार्ट फ्रम खाना चाहिँ पेज यु डाइन किनेर खानुपर्ने हुन्छ, अरू चिजहरू सबै फ्री हो। तपाईँको एन्ट्री फी पनि फ्री हो, कुनै त्यो जुन जति पनि पाँच छवटा एक्टिभिटिजहरू राखिएको छ त्यो उसमा गएर खेल्ने अथवा भाग लिने उसहरू सबै फ्री हो। साथसाथै कार पार्किङ फ्री हो, कुनै फी लाग्दैन। त्यसकारण हाम्रो रिटायर कम्युनिटिजका गोर्खाली दाजुभाइ दिदीबहिनीहरू अथवा उहाँहरूको परिवारहरू र अन्य इष्टमित्रहरू सबै चाहिँ आउनुहोस्। तपाईँहरूलाई के अरे मेरो यो हजुरको मार्फत के अरे उहाँहरूलाई म नेपाली टर्ममा भन्नु टाइम्स अनलाइन मार्फत उहाँहरू सबैलाई चाहिँ चुलाइ निम्तो दिन चाहन्छौँ। आउनुहोस्, सबैजना मिलेर रमाइलो गरौँ भन्न चाहन्छु। भनेपछि सिभिलहरूलाई पनि प्रवेशमा जाने कुनै खालको रोग छैन, सबैजना स्वतन्त्र रूपले जान पाउँछन् त्यहाँ? त्यो एकदमै ठिक हो हजुर, त्यो सबैजनालाई स्वागत छ त्यसमा। अनि जाँदा जाँदै अब यो उस वार्षिक भेला तपाईँहरूको चाहिँ यो विभिन्न कार्यक्रमको बारेमा अब छोटकरीमा जानकारी गराइदिनु भयो, र योभन्दा पनि अरू केही आकर्षणका कुराहरू केही छन् कि भन्न छुटेका तपाईँको कार्यक्रमको बारेमा? मोटामोटी सायद ब्रिगेड भेला अथवा गोर्खा 200 सेलिब्रेसन जुन शनिबार 11 जुलाई 2015 साल क्विन्स एभेन्यू ओल्ड सर्टमा हुन गइरहेको बारेमा मेरो विचारमा हामीले कुरा कभर गऱ्यौँ। निचोड कुरो चाहिँ के हो भने जति धेरै हाम्रो गोर्खाली दाजुभाइहरू आउनुभयो त्यति रमाइलो, अनि मेरो मेन आजको हजुरसँगको वार्तालाप पनि त्यही हो। टाइम चाहिँ 09:00 बजेदेखि 7 बजेसम्म बेलुका अथवा त्यस्तै पऱ्यो भने अघि नै पनि कभर गऱ्यौँ, अझै एक्सटेन्ड गर्न पनि सकिन्छ। कुनै यो विषयमा कुनै थप जानकारीहरू चाहेको खण्डमा एभरेस्ट टाइम्समा हजुरलाई कन्ट्याक्ट गर्दाखेरि पनि भयो, हजुरहरूले हाम्रो यो प्रोग्रामको बारेमा के अरे न्युज पेपरमा पनि छापिदिनु भएको छ त्यसको लागि पनि थ्याङ्क यू। मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, मेरो फोन नम्बर चाहिँ अफिसको फोन नम्बर 01276 412 619 मा हो। दर्शकहरू जाँदा जाँदै आज हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका क्याप्टन लोगुरुङलाई पनि म धन्यवाद दिन चाहन्छु, र त्यसै गरी क्यामरामा साथ दिनुहुने शमिन्द्र कुमार गुरुङ, मिलन तमु र म प्रस्तुता पूर्ण गुरुङलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।